Hello, good morning, namaskar. Tapai sabai jana lai sujan dhakal blog ma ekdam swagat cha. Aaja chai ma tapai lai bhakkharai kati 13 tarikh ma September 13 ma chai iPhone 13 launch bhayeko cha ra aaja chai ma tapai lai iPhone 13 lai kati parcha ta kasto cha ta feature kasto kasto cha ta yaha neri store ma aayeko chu sampurna tyo jankari dinchu. तो बाय द वे म चाहिँ आइफोन 12 प्रो मैक्स बाय द आइफोन 13 को म तपाईहरुलाई भन्न आएको थिए तर आइफोन 30 चाहिँ अहिले प्री अर्डर गर्दा मात्र आउँदो रहेछ अहिले यहाँ दि राखेको रोइना रहेछ त्यसो हुँदा म तपाईहरुलाई आइफोन 12 गए त विभिन्न सिरीजहरु छन् यहाँ नेरी चारवटा भर्सनमा छन् आइफोन 12 मिनी आइफोन 12 आइफोन 12 प्रो र आइफोन 12 प्रो मैक्स गरी चारवटा भर्सनमा छन् र सबैलाई कति कति पर्छ त कस्तो कस्तो छ म तपाईहरुलाई त्यो देखाउँछु है त यो देखिएको जुन छ यो चाहिँ अहिले आइफोन 12 मिनी हो है त यो चाहिँ एकदम सानो छ हैन हातमा यति सानो हुन्छ प्लस यसको क्यामेरा पनि अलिकति सानै छ है त र यसलाई प्राइस कुरा गर्नु पर्दा यसलाई भनेको चाहिँ $529 मात्र पर्छ है त किनभने एकदम सानो पनि छ साइज अलिकति त्यसो हुँदाखेरि यसलाई अलिकति सस्तै छ र हामीले इन्स्टलमेन्टमा पनि किन्न सक्छौँ र यसलाई महिनाको $15 तिर्दा हामीले यो पाउँछौँ है त त्यस्तै यो पनि यो भनेको आइफोन 12 मिनी नि हो यो यो जुन देखियो र आइफोन 12 आइफोन 12 चाहिँ यो है त आइफोन 12 चाहिँ यो हो र यसको प्राइस कुरा गर्नुपर्दा $629 छ है त यसको चाहिँ $629 छ र यसको चाहिँ अलिकति क्यामेरा पनि अलिकति ठुलो छ हेर्नु है त त्यो अघिको भन्दा अलिकति ठुलो छ प्लस हामीले यसलाई इन्स्टलमेन्टमा पनि महिनाको किन्न सक्छौँ एकैताली किन्दाखेरि भनेको $629 र महिनै पछि इन्स्टलमेन्टमा किन्छु भन्दाखेरि महिनाको $30 36 महिनासम्म हामीले तिरेर पनि यो लिन सक्छौँ है त त्यस्तै आइफोन अर्को भनेको आइफोन 12 प्रो चाहिँ यहाँ रोइने रहेछ अहिले र यो भनेको चाहिँ आइफोन 12 प्रो म्याक्स अहिले चाहिँ मैले जुन भिडियो खिचिरहेको छु म 12 प्रो म्याक्स चाहिँ अहिले म युज गर्छु र यो चाहिँ 12 प्रो म्याक्स हो यो चाहिँ यसको पिक्चर क्वालिटी पनि एकदम राम्रो छ तपाईँहरूले जति पनि म भिडियो बनाइरहेको हुन्छु म 12 प्रो म्याक्सबाटै बनाइरहेको हुन्छु र यो चाहिँ आइफोन 12 प्रो म्याक्स 5G 128GB को 100 र विभिन्न भर्सनमा पाउँछ है 512 भयो 256 भयो हाइएस्ट भनेको चाहिँ 512 पाइन्छ है त यसको चाहिँ र यसको प्राइस कुरा गर्नुपर्दा 128GB को लागि भनेको चाहिँ $1000 पर्छ $1000 यहाँ $1000 पर्छ 256GB को लागि चाहिँ $1100 पर्छ र 512 जुन चाहिँ यो आइफोन 12 प्रो म्याक्सको म्याक्स भनेको 512 हो त्यसलाई भनेको चाहिँ $1300 पर्छ र अहिले आइफोन 13 चाहिँ 1 TB पनि निकालेको छ र मैले अघि पनि भने यो चाहिँ लन्च भइसकेको छ तर यहाँनिर अहिले राखेको छैन मेबी मैले सोधेको कति अब 15 दिन पछाडि मात्र यहाँनिर हुन्छ अरे अहिले चाहिँ प्री अर्डरमा मात्र छ र यो आइसकेपछि म तपाईँहरूलाई आइफोन 13 को पनि कति कति प्राइस पर्छ कुन कुन मोडलमा छ यस्तै 12 प्रो म्याक्सको जस्तै गरेर सबैको इन्फर्मेसन पनि दिन्छु र यो आइफोन 12 प्रो म्याक्सको साइजको कुरा गर्नुपर्दा 6.7 इन्च छ है त यो 12 प्रो म्याक्समा चाहिँ अब त्योभन्दा सबसे ठुलो अब 12 प्रो म्याक्सै हो र आइफोन 13 को चाहिँ मैले यहाँ अहिले आएको छैन र मेबी योभन्दा अझै ठुलो आएको छ अरे मैले हेर्न त पाएको छैन र यसको फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा 12 मेगा पिक्चरमा क्याप्चर गर्छ अब पछाडिकोले त एकदम असम 4K नै आउँछ र यसको ब्याट्री लाइफको कुरा गर्नुपर्दा यसले भनेको 17-20 घन्टासम्म एकताली फुल चार्ज गरिसके पछाडि 17-20 घन्टासम्म यसलाई चार्ज पनि गर्नु पर्दैन जुन चाहिँ ब्याट्री ब्याकअप पनि एकदमै राम्रो मानिन्छ अहिलेसम्मको अब आइफोनको सबभन्दा बेस्टै आइफोन 12 प्रो म्याक्स छ अब 13 को कति छ त्यो मैले हेरेको छुइनँ तर अहिलेसम्म यो रिलिज भएर हातमा आएको मध्येको 12 प्रो म्याक्सको चाहिँ सबभन्दा बेस्ट छ ब्याट्री ब्याकअप र हामीले यसलाई इन्स्टलमेन्टमा महिनै पछि तिरेर पनि गर्न सक्छौँ र त्यो चाहिँ $28 महिनाको $28 हामीले 30 महिनासम्म तिर्यौँ भने चाहिँ त्यसरी पनि हामी इन्स्टलमेन्टमा लिन सक्छौँ र बाई द वे 30 महिनासम्म किन्नको लागि चाहिँ कुनै इन्ट्रेस्टहरू कुनै लाग्दैन है त हामीले इन्स्टलमेन्टमा प्रायः जस्तो अमेरिकामा जति कुरा पनि किनिन्छ इन्स्टलमेन्टमै हामीहरूले त्यसरी इन्ट्रेस्ट बेगर 30 महिनासम्म हामीहरूले तिरेर लिन पनि सक्छौँ र बाई द वे मैले चाहिँ आइफोन 13 तपाईँहरूलाई देखाउन भनिरहेको थिएँ तर यो चाहिँ प्री अर्डर गर्दा मात्र हुँदो रहेछ अहिले बाहिर यसरी आइसकेको रहेन रहेछ त्यसो हुँदाखेरि मैले तपाईँलाई 12 कै इन्फर्मेसन दिएँ र आइफोन 13 आइसकेपछि फेरि तपाईँहरूलाई कति के पर्छ त त्यो सबै जानकारी दिन्छु त्यस्तै यहाँनिर चाहिँ
Apple Watch रहेछ है त Apple Watch लाई अब कति पर्छ भन्दाखेरि त्यो पनि अब सिरीज 3 4 5 6 अहिले 6 सम्म आएको छ र यो चाहिँ सिरीज 6 हो र आइफोन Apple Watch को प्राइस कुरा गर्नु पर्दा यो सिरीज 6 हो है त सिरीज 6 को पनि एउटा 40mm साइजमा छ अर्को 44mm मा छ र यो चाहिँ 44mm को है त यसलाई भनेको चाहिँ $429 पर्छ यसलाई पनि इन्स्टलमेन्टमा किन्दाखेरि 12 महिनाको लागि हामी किन्न सक्छौ त्यसो हुँदा यसलाई भनेको 3575 महिनाको तिर्नु पर्ने हुन्छ त्यस्तै यो चाहिँ र त्यस्तै यो चाहिँ भनेको अलिकति सानो साइजको 40mm को है त यो चाहिँ 40mm को एप्पल वाच हो र यसको प्राइस को कुरा गर्नु पर्दा $399 छ है त अलिकति सस्तो भनेको कति लगभग त्यत्रो सस्तो त हैन लगभग $30 को मात्र सस्तो भयो किनभने अलिकति मान्छेको अब आफ्नो साइज अनुसार कत्रो लिनु त त्यसमा पनि भर पर्छ I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला भिडियो मन पर्यो भने लाइक गर्नु होला कमेन्ट गर्नु होला शेयर गर्नु होला र यस्तै अरु नयाँ नयाँ रोचक भिडियो हेर्नको लागि तपाईहरुले मेरो फेसबुक पेजलाई लाइक फलो गर्नु पर्यो साथै भिडियोलाई शेयर गर्नु होला र मेरो युट्युब च्यानल पनि छ सुजन ढकाल ब्लग भनेर त्यहाँ पनि जानु होला भिडियो हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला बाइ बाइ हेलो गुड मर्निंग नमस्कार तपाईहरु सबै जनालाई सुजन ढकाल ब्लग मा एकदम स्वागत छ आज चाहिँ म तपाईहरुलाई भक्खरै कति 13 तारिक मा सेप्टेम्बर 13 मा चाहिँ iPhone 13 लन्च भएको छ र आज चाहिँ म तपाईहरुलाई iPhone 13 लाई कति पर्छ त कस्तो छ त फिचर कस्तो छ त यहाँ नेरी स्टोरमा आएको छु सम्पूर्ण त्यो जानकारी दिन्छु र बाइ द वे म चाहिँ iPhone 12 Pro Max बाइ द iPhone 13 को म तपाईहरुलाई भन्न आएको थिए तर iPhone 13 चाहिँ अहिले प्री अर्डर गर्दा मात्र आउँदो रहेछ अहिले यहाँ जी राखेको रोइना रहेछ त्यसभन्दा म तपाईहरुलाई iPhone 12 गए त विभिन्न सिरीजहरु छन् यहाँ नेरी चारवटा भर्सनमा छन् iPhone 12 mini iPhone 12 iPhone 12 Pro र iPhone 12 Pro Max गरी चारवटा भर्सनमा छन् र सबैलाई कति कति पर्छ त कस्तो छ म तपाईहरुलाई त्यो देखाउँछु है त यो देखिएको जुन छ यो चाहिँ अहिले iPhone 12 mini हो है त यो चाहिँ एकदम सानो छ हैन हातमा यति सानो हुन्छ प्लस यसको क्यामेरा पनि अलिकति सानै छ है त र यसलाई प्राइस कुरा गर्नु पर्दा यसलाई भनेको चाहिँ $529 मात्र पर्छ है त किनभने एकदम सानो पनि छ साइज अलिकति त्यसो हुँदाखेरि यसलाई अलिकति सस्तै छ र हामीले इन्स्टलमेन्टमा पनि किन्न सक्छौ र यसलाई महिनाको $15 तिर्दा हामीले यो पाउँछौ है त त्यस्तै यो पनि यो भनेको iPhone 12 mini नि हो यो यो जुन देखियो र iPhone 12 iPhone 12 चाहिँ यो है त iPhone 12 चाहिँ यो हो र यसको प्राइस कुरा गर्नु पर्दा $629 छ है त यसको चाहिँ $629 छ र यसको चाहिँ अलिकति क्यामेरा पनि अलिकति ठुलो छ हैन है त त्यो अघिको भन्दा अलिकति ठुलो छ प्लस हामीले यसलाई इन्स्टलमेन्टमा पनि महिनाको किन्न सक्छौ एकैताली किन्दाखेरि भनेको $629 र महिनै पछि इन्स्टलमेन्टमा किन्छु भन्दाखेरि महिनाको $30 36 महिनासम्म हामीले तिरेर पनि यो लिन सक्छौ है त त्यस्तै आइफोन अर्को भनेको iPhone 12 Pro चाहिँ यहाँ रोइने रहेछ अहिले र यो भनेको चाहिँ iPhone 12 Pro Max अहिले चाहिँ मैले जुन भिडियो खिचिरहेको छु म 12 Pro Max चाहिँ अहिले म युज गर्छु र यो चाहिँ 12 Pro Max हो यो चाहिँ यसको पिक्चर क्वालिटी पनि एकदम राम्रो छ तपाईहरुले जति पनि म भिडियो बनाइरहेको हुन्छु म 12 Pro Max बाटै बनाइरहेको हुन्छु र यो चाहिँ iPhone 12 Pro Max 5G 128GB को 100 र विभिन्न भर्सनमा पाउँछ है 512 भयो 256 भयो हाईएस्ट भनेको चाहिँ 512 पाइन्छ है त यसको चाहिँ र यसको प्राइस कुरा गर्नु पर्दा 128GB को लागि भनेको चाहिँ $1000 पर्छ $1000 यहाँ $1000 पर्छ 256GB को लागि चाहिँ $1100 पर्छ र 512 जुन चाहिँ यो iPhone 12 Pro Max को max भनेको 512 हो त्यसलाई भनेको चाहिँ $1300 पर्छ र अहिले iPhone 13 चाहिँ 1 टेराबाइट मा पनि निकालेको छ र मैले अघि पनि भने यो चाहिँ लन्च भइसकेको छ तर यहाँ नेरी अहिले राखेको छैन मेबी मैले सोधेको कति अब 15 दिन पछाडी मात्र यहाँ नेरी हुन्छ अरे अहिले चाहिँ प्री अर्डर मा मात्र छ र यो आइ सकेपछि म तपाईहरुलाई iPhone 13 को पनि कति कति प्राइस पर्छ कुन कुन मोडेल मा छ एस्तै 12 Pro Max को जस्तै गरेर सबैको इन्फर्मेसन पनि दिन्छु र यो iPhone 12 Pro Max को साइज को कुरा गर्नु पर्दा 6.7 इन्च है त यो 12 Pro Max मा चाहिँ अब त्यो भन्दा सबसे ठुलो अब 12 Pro Max है हो र iPhone 13 को चाहिँ मैले यहाँ अहिले आको छैन र मेबी यो भन्दा अझै ठुलो आको छ अरे मैले हेर्न त पाछ हैन र यसको फ्रन्ट क्यामेरा को कुरा गर्नु पर्दा 12 मेगा पिक्चर मा क्याप्चर गर्छ अब पछाडीकोले त एकदम असम 4K मै आउँछ र यसको ब्याट्री लाइफ को कुरा गर्नु पर्दा यसले भनेको 17 देखि 20 घण्टा सम्म एकताली फुल चार्ज गरिसकेपछि 17 देखि 20 घण्टा सम्म यसलाई चार्ज पनि गर्नु पर्दैन जुन चाहिँ ब्याट्री ब्याकअप पनि एकदमै राम्रो मानिन्छ अहिले सम्मको अब आइफोनको सम्म द बेस्टै आइफोन
12 Pro Max अब 13 को कति छ त्यो मैले हेरेको छुइन तर अहिले सम्म यो रिलीज भएर हातमा आको मध्येको 12 Pro Max को चाहिँ सबैभन्दा बेस्ट छ बेटर ब्याकअप र हामीले यसलाई इन्स्टलमेन्टमा महिनै पछि तिरेर पनि गर्न सक्छौ र त्यो चाहिँ $28 महिनाको $28 हामीले 30 महिना सम्म तिर्यौ भने चाहिँ त्यसरी पनि हामी इन्स्टलमेन्टमा लिन सक्छौ र बाइ द वे 30 महिना सम्म किन्नको लागि चाहिँ कुनै इन्ट्रेस्ट हेरु पनि लाग्दैन है त हामीले इन्स्टलमेन्टमा राजेश अमेरिकामा जति कुरा पनि किनिन्छ इन्स्टलमेन्टमै हामीले त्यसरी इन्ट्रेस्ट बेगर 30 महिना सम्म हामीले तिरेर लिन पनि सक्छौ र बाइ द वे मैले चाहिँ आइफोन 13 तपाईहरुलाई देखाउन भनिरहेको थिए तर यो चाहिँ प्री अर्डर गर्दा मात्र हुँदो रहेछ अहिले बाहिर यसरी आइसकेको रो यहाँ रहेछ त्यसो हुँदाखेरि मैले तपाईँलाई 12 इन्फर्मेसन दिएँ र आइफोन 13 आइसकेपछि फेरि तपाईँहरूलाई कति के पर्छ त त्यो सबै जानकारी दिन्छु त्यस्तै यहाँनिर चाहिँ एप्पल वाच रहेछ है त एप्पल वाचलाई अब कति पर्छ भन्दाखेरि त्यो पनि अब सिरिज 3, 4, 5, 6 अहिले 6 आएको छ यो चाहिँ सिरिज 6 हो र आइफोन एप्पल वाचको प्राइस कुरा गर्नु पर्दा यो सिरिज 6 हो है त सिरिज 6 को पनि एउटा 40 mm साइजमा छ अर्को 44 mm छ र यो चाहिँ 44 mm को है त यसलाई भनेको चाहिँ $429 पर्छ यसलाई पनि इन्स्टलमेन्टमा किन्दाखेरि 12 महिनाको लागि हामी किन्न सक्छौँ त्यसो हुँदा यसलाई भनेको 35-75 महिनाको तिर्नुपर्ने हुन्छ त्यस्तै यो चाहिँ र त्यस्तै यो चाहिँ भनेको अलिकति सानो साइजको 40 mm को है त यो चाहिँ 40 mm को एप्पल वाच हो र यसको प्राइसको कुरा गर्नुपर्दा $399 है त अलिकति सस्तो भनेको कति लगभग त्यत्रो सस्तो त होइन लगभग $30 मात्र सस्तो भयो किनभने अलिकति मान्छेको अब आफ्नो साइज अनुसार कत्रो लिने त त्यसमा पनि भर पर्छ आई होप तपाईँहरूलाई यो भिडियो मन पराउ होला भिडियो मन पराउनु भयो होला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला र यस्तै यस्तै अरू अरू नयाँ नयाँ रोचक भिडियो हेर्नको लागि तपाईँहरूले मेरो फेसबुक पेजलाई लाइक फलो गर्नु पऱ्यो साथै भिडियोलाई सेयर गर्नुहोला र मेरो युट्युब च्यानल पनि छ सुजन ढकाल ब्लग भनेर त्यहाँ पनि जानुहोला भिडियो हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला बाई बाई